Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बेचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। एमाले जनार्दन शर्मालाई अर्थमन्त्रीबाट हटाउन किन चाह्यो भन्नुहोस् त? यसको आधार दिनुहोस् है, 1, 2, 3। हामीले अर्थमन्त्री जनार्दन शर्मालाई व्यक्तिगत रूपमा हटाउन चाहनु नचाहनुको अर्थ थिएन। उहाँ यदि मन्त्रालयलाई सामान्य एउटा हुन्छ नि, कुनै पनि व्यवस्था कुनै पनि सरकार सञ्चालन गर्ने आधुनिक राज्य प्रणालीमा केही निश्चित मापदण्डहरू हुन्छन्, केही निश्चित मान्यताहरू हुन्छन्। त्यस्ता मान्यताहरूभित्र रहेर अगाडि बढाइएको थियो भने हामीले अरू मन्त्रीका बारेमा व्यक्तिगत त केही भनेको छैनौँ। यद्यपि यो सरकारप्रति हाम्रो सुरुदेखिको रिजर्भेसन हो। यो सरकार कुन बाटोबाट आयो त्यो कुराप्रति हाम्रो असहमति छ, त्यो बेग्लै कुरा हो। तर हामीले व्यक्तिगत रूपमा अरू मन्त्रीलाई तँ रहनुपर्छ भनेर भनेका छैनौँ। जो त्यो सीमाभित्र रहेर काम गरिरहेका छन् उनीहरूका बारेमा हाम्रो त्यो भनाइ होइन। तर न्यूनतम मर्यादा, न्यूनतम मूल्य, न्यूनतम मान्यता, न्यूनतम अनुशासन, नियम कानुन यी सबैलाई धज्जी उडाएर जथाभावी ढङ्गले गर्ने कुरा जब आइसक्यो र प्रमाणित रूपमा बाहिर आइसकेपछि त्यसपछि उहाँ बस्नु हुँदैन थियो, वास्तवमा माग्नै पर्दैन थियो। तर मागेर हामीले दबाब दिनुपर्ने स्थितिमा अब उहाँ टिक्न नसक्ने भएपछि जानुभएको छ, त्यो सकारात्मक कुरा। तर उहाँले भन्नुभएको छ मलाई छानबिन गरेर चाहिँ जति पटक अनुसन्धान गरे पनि म निर्दोष हुन्छु। जति पटक छानबिन सुरु हुँदैछ त्यसमा को दोषी को ऊ त्यसैलाई हुन दिउँ। अहिले धेरै किन बोल्नु? म दोषी छैन भनेर म दोषी छैन, मैले गल्ती गरेको छैन। ठिक छ, मैले राम्रो बजेट बनाएँ, त्यसकै मैले सजाय पाएँ। एमालेले त्यो बजेट कार्यान्वयन गर्न चाहे। छानबिन समितिले निर्दोष ठान्यो भने ठिक छ, त्यो सर्वदलीय छ होइन, अथवा 4वटा 5वटा दलको चाहिँ समिति बनायो हुनाले त्यो समितिले निर्दोष ठान्यो भने त्यति बेला उहाँले बोल्ने कुरा हो। अहिले बोल्न मिल्दैन। होइन, तपाईँलाई थाहा छ छानबिन समिति त विगतमा पनि बनायो भने सम्झे छानबिन समिति होइन। रामशरण महत निर्दोष भएर निस्केर फेरि अर्थमन्त्री बनेर आउनु भएको थियो। यस्तो हो, रामशरण महतको पनि निर्दोष के मात्रै हो भने तपाईँलाई फेरि रियल कुरा गर्नुपर्छ। रामशरण महतको खाता नियम सरकारले के बनायो? विदेशमा कुनै पनि नागरिकको खाता हुनु हुँदैन भन्ने बनायो। रामशरण महतको खाता न्युयोर्कको ब्याङ्कमा देखियो, खाता देखियो। उहाँको आय स्रोत के भन्ने मान्छेले प्रश्न उठाएको थिएन, तर खाता गर्नु हुँदैन भनेको थियो। खाता देखिएपछि उहाँले राजीनामा दिनुभयो, भएको त्यही थियो। उहाँले राजीनामा दिनुपर्ने स्थिति किन भयो भन्दा गर्नु हुँदैन भनेको कुरा गरे मतलब प्रमाण भेटियो। त्यो स्वाभाविक रूपमा त्यो अवस्था देखिएपछि उहाँले राजीनामा दिनुभयो। त्यसलाई अरू हिसाबले बुझ्नुपर्छ भन्ने मलाई लाग्दैन। तर अर्थमन्त्रीको भनाइ छ नि, उहाँले चाहिँ पद छोड्ने बेलामा जनार्दन शर्माले के भन्नु भन्दाखेरि अहिलेको अवस्थामा करको दरमा मैले कुनै हेरफेर गरेको छैन, म निर्दोष छु। त्यो त छानबिनको भएपछि नै टुङ्गिने कुरो हो। उहाँले भन्न त भन्दै आउनु भएको, उहाँ त आफ्नो पदमा टिकिरहन चाहनुहुन्थ्यो। आफूले गरेका सबै कुरा राम्रा हुनु भनिरहनु भएको हो। मैले गरेका कुराहरू आज बिहानसम्म पनि उहाँ डिफेन्ड गरिरहनु भएको थियो। संसदीय दलको रोस्टरमा उभिएर उहाँले चाहिँ भन्नुभयो म निर्दोष छु भनेर। उहाँ निर्दोषै हुनुभएको हो कि होइन भन्नका लागि त छानबिन समिति बनाएको छ। हामीले भनिरहेका छौँ दोषी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ निर्दोष छु, त्यसैका लागि छानबिन समिति बनेको छ। त्यसले सत्य तथ्य बाहिर बजेट निर्माणमा बाह्य मान्छेको प्रवेश भएकै हो, भएकै हो नि। त्यो भएको होइन भने प्रमाणहरू छ, हामी प्रमाण उहाँहरूले नष्ट गर्न खोजिरहनु भएको छ। त्यही भएर त उहाँ बढी विवादमा तानिनु भयो। त्यो मान्छे आएको समथिङ रघु के भन्ने मान्छे आए, घिमिरे के नामका रघुनाथ घिमिरे, उनी त्यहाँ चाहिँ शनिबारको दिन थियो। त्यो शनिबार साँझ 4-5 बजे मन्त्रालय आए। त्यहीँका कर्मचारीहरू त्यही भनिरहेका छन्, उहाँ आउनुभएको हामीलाई थाहा छ, त्यसपछि के हो हामी जान्दैनौँ भनेर भनिरहेछन्। किन
कुनै एउटा कर्मचारी, उनी फेरि 22 वर्ष त्यो मन्त्रालयमा नासु सरको जाहिर खाएका मान्छे, उनी त्यहाँको स्थानीय ट्रेड युनियनका नेता पनि रहेछन्, कङ्ग्रेस नजिक ट्रेड युनियनका नेता। त्यहाँबाट 22 वर्ष जाहिर खाएर अवकाश पाएपछि अहिले उनी चौधरी ग्रुपमा जाहिर खाइरहेका छन्। चौधरी ग्रुपमा रघुनाथ घिमिरे मैले पाएको सूचना त्यही हो। उनी तर चौधरी ग्रुपमा भनेको छ हाम्रो कुनै दोष छैन, हामी निर्दोष छौँ, हाम्रो संलग्न छैन। मैले पाएको सूचना अनुसार उनी चौधरी ग्रुपका कर्मचारी हुन् अहिले। अब यो बिचमा फेरि कागजात मिलाएर उनलाई हटा भए म जान्दिनँ, तर मैले थाहा पाएको के भन्दा उनी चौधरी ग्रुपका कर्मचारी हुन्। उनी त्यहाँ आएर त्यो हिसाबले बस्ने र त्यसपछि त्यो खालका गतिविधिमा संलग्न भएको कुरा बाहिर आइसकेपछि त मन्त्रीले एक त त्यो आउनै दिनु हुँदैन थियो। त्यो तहको तपाईँ एउटा कुरा के मान्नुहोस् भने जुनसुकै व्यवस्थामा पनि केही मूल्य र केही मान्यताहरू हुन्छन्, केही अनुशासनका कुरा हुन्छन्। त्यो उल्लङ्घन हुन थालेपछि त्यो व्यवस्था, किनभने त्यो त विश्वासमा टिकेको कुरा नै हुन्छ। यो निश्चित कुरा चाहिँ सही हुन्छ है, यसले चाहिँ तलमाथि गर्दैन भन्ने कुराबाट विश्वासमा टिकेको हुन्छ व्यवस्था। त्यो प्रति जनताले त्यो विश्वास सुम्पेको हुन्छ। तपाईँले जनताले दिएको त्यो विश्वासमाथि आघात गर्ने जब काम गर्नुहुन्छ तपाईँको त्यो सरकार अर्थमन्त्रीले हटाएर तपाईँलाई फाइदा के भयो भन्नुहोस् त? एमालेले के बेनिफिट पायो? सरकार व्यक्ति मात्रै त्यसको चाहिँ मतलब दोषी हुँदै के अरे दुःख पाउँदैन, सिङ्गो व्यवस्थाले दुःख पाउँछ र सिङ्गो मुलुकले दुःख पाउँछ। मुलुक असफलतातर्फ जान्छ। यस्ता केही आधारभूत कुराहरूमाथि नै जब हामी प्रहार सुरु हुन्छ, आधारभूत र मूल्य र मान्यताहरूमाथि नै प्रहार सुरु हुन्छ, त्यस्तो भएपछि ती खालका अवस्था उत्पन्न हुन्छन्। हाम्रो चिन्ता त्यहाँ हो। हाम्रो चिन्ता कहाँ भन्दा बजेट बनाउने जस्तो विषय, त्यति संवेदनशील विषय, त्यो तपाईँले किन 15 दिनसम्म अर्थ मन्त्रालयमा चाहिँ सारा ढोकाहरू बन्द गरेर कर्मचारीहरूलाई बिदा नदिएर त्यसपछि उनीहरू चाहिँ पुरै अनुशासनमा बसेर त्यो गरिन्छ त? सबै बजेट निर्माणमा चाहिँ त्यहाँ करको दरमा हेरफेर भएको छ भने एमालेको निष्कर्ष हो। हामीले पाएको सूचना र मतलब चाहिँ जुन ढङ्गबाट त्यहाँ त्यो बेलामा चलखेल भएका छन्, त्यो चलखेलको भएको छ, त्यो भएको चलखेलको उचित छानबिन भएर दोषीमाथि कारबाही हुनुपर्छ। हाम्रो भनाइ यही हो। अर्थमन्त्रीलाई कस्तो कारबाही हुनु पर्ला भने त पद छोडिसक्नु भएको छ जनार्दन शर्माले। यसो गरौँ ऋषिजी, कुन किसिमको कुन तहको अपराध उहाँले भएको छ त्यहाँबाट अथवा कमजोरी भएको छ, त्यसअनुसारको सजाय हुन्छ। त्यो कानुनले जे भन्छ त्यही हुन्छ। मैले व्यक्तिगत त्यहाँबाट हटाइयो होइन, तपाईँले भनिरहनु भएको छ, अर्थमन्त्रीले पनि भन्नुभयो, अर्थ मन्त्रालयले पनि भन्यो, 13 दिनमै गायब भयो। अब त्यो फुटेज हटाउनलाई कस्तो किसिमको कानुनी कारबाही यस्तो होला? तपाईँको अहिले हाम्रो चाहिँ 2063 को जुन यो डिजिटलाइजेसन सम्बन्धी कानुन छ, त्यो डिजिटलाइजेसन सम्बन्धी कानुनले जे भन्छ त्यही हुन्छ। मैले यहाँ तपाईँलाई के हुन्छ भनेर मैले भने आधारमा हुने कुरो त होइन। कानुनविदहरूले 4 वर्ष जेल हुन्छ भनेका छन्। होला, हुन्छ भने हुनु पर्यो नि त। त्यो त तपाईँले गल्ती गरे भए त सजाय हुनु परेन? जेल हाल्न सकिन्छ जनार्दन शर्मालाई? कस्तो कुरा गर्नुहुन्छ? म त माओवादी केन्द्रको शक्तिशाली नेता। सुन्नुहोस्, लोकतान्त्रिक व्यवस्थामा यही समस्या हो हाम्रो। क्या हामी कानुनी राजको कुरा गर्छौँ, हामी लोकतान्त्रिक व्यवस्था भन्छौँ, हामी सर्वोच्चको के अरे संविधानको सर्वोच्चताका कुरा गर्छौँ, संविधानभन्दा माथि कानुनभन्दा माथि कोही पनि छैन भन्छौँ। अनि हामी नै के भन्छौँ भने पूर्व अर्थमन्त्रीलाई कसरी जेल जाने, एबिसी जोसुकै होस्, राजन भट्टराईले गल्ती गर्दा राजन भट्टराई जेल जानुपर्छ, ऋषि धमलाले गल्ती गर्दा ऋषि धमलाले जेल जानुपर्छ, अरू जोसुकै होस्, जुनसुकै पदमा होस्, कानुनभन्दा माथि कोही पनि छैन र हुनु हुँदैन। जो भए पनि जेल जानुपर्छ, जोसुकै होस् जेल जानुपर्छ, अथवा जेल जानुपर्छ, सजाय पाउनुपर्छ। जे सजाय कानुनले तोक्छ, तोकिएको सजाय पाउनुपर्छ। त्यसलाई मतलब त्यस बापत त्यो दोषी ठहरिएको व्यक्तिले सजाय पाउनुपर्छ। यो भन्दा बजेट निर्माणमा ठुल्ठुला घरानालाई मात्रै फाइदा भयो भनेर मान्छेहरू भनिरहेछन्। तपाईँकै पार्टी अध्यक्ष केपी शर्माले पनि भन्नुभयो 4-5 जना व्यक्तिलाई मात्रै फाइदा भयो। त्यो सही हो? सही हो। त्यही भएर त हामीले प्रश्न उठाइरहेका छौँ। हामीले के उठाइरहेका छौँ अहिले? हामीले मात्रै उठाइरहेका छैनौँ। तपाईँ अहिले दैनन्दिन मिडियाहरूमा आइरहेको छ त केही विषयहरू त। केही मिडियाहरूले यो विषयलाई गम्भीरतापूर्वक लिएर मुलुकको संवेदनशीलतालाई, विषयको संवेदनशीलतालाई लिएर उनीहरूले मतलब चाहिँ समाचार पनि दिइरहेका छन्, सत्य तथ्य बाहिर ल्याइरहेका छन् त। खास गरी तपाईँको चाहे त्यो पाम आयलको कुरामा होस्, चाहे चाउचाउको कुरामा होस्, चाहे विद्युतीय गाडीको कुरामा होस्, तमाम खालका विषयहरूमाथि प्रश्न उठेका छन्। र त्योभन्दा गम्भीर बजेट बनाउने ठाउँमा अनधिकृत व्यक्तिको उपस्थिति, यो त संसारमा कहीँ पनि हुँदैन, कल्पनै गरिँदैन। यस्तो कुरो कल्पनै गरिँदैन। जब हाम्रो देशमा विगतमा पनि अर्थमन्त्रीहरूले बजेट बनाउँदा कमी कमजोरी त गरेका थिए। युवराज खतिवड़ाले पनि, विष्णु पौडेलले पनि,
कमी कमजोरीको मात्रा कुन तहको के हो होला, कमी कमजोरी नै भएन सबै मतलब चाहिँ 100% सबैले 100% ठिक गरे म भन्दिनँ। हाम्रो जस्तो समाजमा कहीँ न कहीँ केही चुइए कि कहीँ कहीँ कमी कमजोरी भयो होला नि, त्यसको गम्भीरता के रह्यो, त्यति बेला प्रश्न उठ्दाखेरि त्यसका लागि के मतलब चाहिँ उहरू गरिए, त्यो पनि त अपनाइए नि। त्यो हुनु हुँदैन थियो है, त्यसलाई चाहिँ मतलब टुङ्ग्याउनु पर्यो छानबिन गरेर भनेर त छानबिन समितिहरू बने, त्यसले प्रतिवेदनहरू दिए, ती कुराहरू नदोहोऱ्याउन् भनेर गरिए। र जुन तहको प्रकृतिको बदमासी अहिले भयो, जुन तहको मतलब चाहिँ प्रकृतिका गतिविधि अहिले भइरहेका छन्, त्यो तहको त्यो गम्भीरता हिजो भएको थियो भने के छुट पाउँथ्यो? एमाले हुँदा चाहिँ छुट पाउँथ्यो र एमालेको अर्थमन्त्रीले चाहिँ छुट पाउने कुरा हुन्छ र? हुँदैन थियो नि। त्यसो भएको हुनाले प्रकृति त्यसो बजेट निर्माणमा बिचौलियाहरूको प्रवेश गर्नु भनेको, त्यहाँ गएर चाहिँ उनीहरूले चलखेल गर्नु भनेको अपराधै हो त। ठुलो अपराध हो यो, राज्यका विरुद्धको अपराध हो यो। तपाईँको यो सिङ्गो व्यवस्था माथिको मान्छेले तपाईँले तिर्ने कर, त्यसको मतलब चाहिँ निर्धारणको व्यवस्था एउटा सिस्टम बनाएका छौँ हामीले। यो फेरि युनिभर्सल कुरा हो, यहाँको नेपालको सन्दर्भको मात्रै कुरो होइन। संसारका सबै बजेट निर्माणमा अपनाइनुपर्ने केही आधारभूत मान्यताहरू हामीले पनि अपनाएका हुन्छौँ। त्यो आधारभूत मान्यताहरूमाथि प्रहार भइरहेको छ। त्यो प्रहार हुने कुराले के गर्छ तपाईँको? त्यसले सिधै रूपमा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मुलुकको विश्वसनीयतामाथि, हामीले गरिएका क्रियाकलापहरूमाथि आज हामी एक्लो छैनौँ कि ऋषिजी। तपाईँले गर्ने प्रत्येक काम दुनियाँले मोनिटरिङ गरिरहेको छ। तपाईँ यो अन्तर्राष्ट्रिय समुदायको एउटा सदस्य राष्ट्र हुनुहुन्छ। तपाईँ विभिन्न अन्तर्राष्ट्रिय कानुनले बाँधिनु भएको छ। तपाईँले विभिन्न कुराहरू अन्तर्राष्ट्रिय कानुनमा तपाईँले गरेर सही गरेर आउनुभएको छ। म यो कुरा यो मुलुकमा यस किसिमको व्यवस्थाद्वारा अगाडि लिएर जान्छु भनेर तपाईँले प्रतिबद्धता जाहेर गरेर आउनुभएको छ। त्यो प्रतिबद्धता र देशभित्र पनि नागरिकले हेरिरहेका छन् त्यो अनुसारको काम भएको छ कि छैन भनेर। त्यस प्रतिबद्धता अनुसारको काम भएको छ कि छैन, नेपालले गर्छै गर्दैन भनेर हामीलाई बाहिर किन? आज सामान्य एउटा उदाहरण दिन्छु म तपाईँलाई। एयरबसको प्लेन हामीले किनेर ल्यायौँ। एयरबस भनेको मूलतः फ्रान्सेली कम्पनी, आम रूपमा युरोपेली कम्पनी भनेर चिनिन्छ होइन त। हाम्रो जहाज, त्यसले जहाज उसैले बनाएको जहाज हामीले किन्यौँ, खरिद गऱ्यौँ, नेपालमा ल्यायौँ। अब त्यही जहाज युरोपका सहरमा हामी उडाउँछौँ भन्दाखेरि उसले हामीलाई उडाउन दिइरहेको छैन। किन दिइरहेको छैन? कालो सूची परेको छ नि। हो, त्यो कालो त्यस्तै मैले भन्न खोजेँ। नेपालले न्यूनतम गर्नुपर्ने काम गर्छु भनेका काम नगरे बापत उनीहरूले कालो सूचीमा राखे। भलै त्यो कति जायज छ नाजायज छ आफ्नो ठाउँमा छ, त्यो बहसको विषय होला। युरोपियनसित हामी टेबलमा बस्दा भनौँला यो तिमीहरूको नाजायज छ यो कुराहरू भनौँला। तर हामीले प्रतिबद्धता जाहेर गरेर आएको कुरा हामीले गरेका छैनौँ भन्ने कुरा उनीहरूले उठाइरहँदा त भनेपछि त परबाट हेरिरहेको रहेछ नि त हामीलाई। त्यही कुरा तपाईँको चाहिँ हाम्रा अरू विषयहरूमा पनि हामी हेरिरहेका छन्। भोलि हामीले स्थापित गरेका मान्यता र स्थापित गरेका व्यवहारहरूलाई त्यो अनुसार कार्यान्वयन गरेनौँ भने हामीलाई मनलाग्दी मतलब चाहिँ बजेट बनाउने प्रक्रिया एउटा हामीले तय गरेका छौँ, दुनियाँका अगाडि एउटा कुरा भन्छौँ तर भित्रभित्र अर्को काम हामीले गरिरहेका छौँ भने अनि दुनियाँले हामीलाई सधैँभरि त्यही हिसाबले नजरबाट हेरिरहन्छ, हेर्दैन। हो, त्यसले पार्ने गम्भीर असर जुन हो त्योतिर गम्भीर हुन जरुरी छ। हामी त्यसो भए मलाई तपाईँ के बताउनुहोस् भन्दाखेरि आजको दिनमा जनता जान्न चाहन्छन्। अब तपाईँहरू छ नि शेरबहादुर देउवाको नेतृत्व सरकार ढाल्ने पक्षमा पुगेको एमाले भित्री रूपमा गिरिकारी गरिरहेछ। सरकार ढाल्नु थियो, यो सरकार ढालेर हामी तुरुन्तै आउने हाम्रो उ थियो भने त हामी त तपाईँलाई थाहा छैन अहिले संसदको बनावट अहिले हामी 98 सबभन्दा लार्जेस्ट पार्टी 138 हुँदा बहुमत पुग्छ, 136 हुँदै बहुमत पुग्छ। अहिले 38 पनि चाहिँदैन। 4 जना हाम्रा सांसदलाई त मतलब चाहिँ शासन गरेपछि न चुनाव गराइयो न उनीहरूलाई पुनर्बहाली गराइएन। त्यसो भएको हुनाले 172 मा 136 पुर्याउनलाई हामीसित 38 जना मान्छे भए पुग्छ। यदि हामी त्यही खेलमा लाग्ने हो भने यो सरकार ढालौँ यस्तै सरकार बनाउने र ढाल्ने नै खेलमा मात्रै हामी संलग्न हुन चाहेका हौँ भने त हामीले धेरै अगाडि गरिदिन सक्छौँ। हामी छैनौँ। हामीले स्पष्ट भनेको के हो भने निर्वाचनमा जाउँ, यो संसद जुन म्यान्डेट लिएर यो 2074 सालमा बनेको थियो त्यो म्यान्डेटको जस्ताको तस्तै कार्यान्वयन गर्ने अवस्थामा यो रहेन। विग्रहको अवस्था उत्पन्न भयो यो बिचमा। त्यो विग्रहको अवस्था उत्पन्न भइसकेपछि हरेक लोकतान्त्रिक व्यवस्थामा जनताको फ्रेस म्यान्डेट लिएर जसलाई उनीहरूले म्यान्डेट दिन्छन् त्यो दिएकोले सञ्चालन गर्नु लोकतान्त्रिक व्यवस्थाको स्थायित्वको लागि, लोकतान्त्रिक प्रणालीलाई विश्वसनीय बनाउनका लागि, जनताको अपनत्व लिनका लागि पनि त्यो गर्ने गरिन्छ। त्यो बाटोतर्फ जाउँ भनेर हामीले भने हौँ। तर यहाँ त के गरियो भने कि संसद चुनावमा जानु भन्नु नै अपराध हो। अब पछि
चुनाव हुँदैछ। निर्वाचन आयोगले भनिसक्यो मक्सिर 2 मा एकै चरणमा संघ र प्रदेशको निर्वाचन गर्ने भनेपछि चुनावमा जानु अपराध भन्नेहरू अब कसरी चुनावमा जान्छन् होला त पर्सि मङ्सिर 2 गते चाहिँ? एउटा प्रश्न त जन्मियो नि। अपराध भने त दलहरूले संसद विघटन गरेर संसदीय के अरे संसदीय व्यवस्था नै अब छैन भनेर भने भए पो एउटा कुरा हुन्थ्यो। संसद विघटन केका लागि गरियो भन्दा अर्को चुनावका लागि चल्न दिनुपर्छ भन्ने हो नि त दलहरूले। सुन्नुहोस् न, तपाईँलाई पुरै अवधि संसद चल्न सक्ने अवस्था थियो भने अब यही हो क्या बुझाइको लेभल के छ हाम्रो भन्ने कुराको बारेमा मैले तपाईँलाई कुरा गर्ने भए संस्कार हामी कस्तो बनाउन खोजिरहेका छौँ। पिपुलले एउटा म्यान्डेट दिए 74 मा, त्यो म्यान्डेट स्खलित भयो। त्यो म्यान्डेट एक किसिमले भन्नुहुन्छ भने विग्रहमा गयो, विघटनतर्फ गयो। त्यो म्यान्डेट पुरानो भयो। अब यसरी बुझ्नुहोस्, त्यो म्यान्डेट पुरानो भयो, फ्रेस म्यान्डेट लिनुपर्छ। क्यानाडामा प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीले के भने उनी 4 वर्षको लागि निर्वाचित थिए। 2 वर्षमै उनले चुनावमा जाने भए। किन जाने भयो भन्दा यो 2 वर्षको बिचमा पेन्डेमिक भयो, हामीले विभिन्न खालका नीतिहरू ल्यायौँ, ती नीतिहरूले जनतालाई मतलब चाहिँ विभिन्न अप्ठ्यारोहरू स्थिति बन्यो। 2 वर्ष अगाडि हामी निर्वाचनमा जाँदा जे कुरा बोलेका थियौँ ती कुराहरूमा परिवर्तन भए हामीले व्यवहारमा। त्यो परिवर्तन पछि जनता के चाहन्छन् म त्यो बुझ्न चाहन्छु। त्यो परिवर्तन पछि जनता पुरानै कुराको ठिक छ तैँले नै गर भन्छन् कि परिवर्तन खोज्छन्, त्यो कुरा म जनतामै गएर सोध्न चाहन्छु भनेर उनले त्यो संस्कार त्यो कल्चर देखाउने उनले चाहिँ प्रयास गरेर उनले निर्वाचन गरे। निर्वाचनबाट फेरि उनी निर्वाचित भए। हामीकोमा हामीले 74 को जे अवस्थाबाट हामीले जे प्रतिबद्धताका साथ हामी जान भनेका थियौँ त्यो प्रतिबद्धता माथि स्खलन भयो। त्यो प्रतिबद्धता अनुसारको काम गर्न जाने स्थिति बनेन। संसदीय व्यवस्थालाई समाप्त पार्न खोज्नु हो, यसलाई गलत ढङ्गको व्याख्या। संसदलाई पुरै अवधि चल्न दिनु भएन। अहिले त हाम्रो देशमा पुरै अवधि संसद चल्यो नि त, इतिहासमा पहिलो पटक। म तपाईँलाई यी भन्दैछु, संसद चल्ने नै कुरा ठुलो कुरा हो कि संसदले दिनुपर्ने परिणाम दिने कुरा चाहिँ ठुलो कुरा हो। संसदले के परिणाम दियो? तर पार्लियामेन्ट सिस्टममा संसद चल्नु पनि होइन, चल्ने मात्रै ठुलो कुरा होइन ऋषिजी। म तपाईँलाई कृपया के भन्छु भने तपाईँ व्यवस्था केका लागि? व्यवस्थाका लागि होइन, व्यवस्थाले परिणाम दिनका लागि। हामीले यो लोकतान्त्रिक व्यवस्था किन ल्याएको? यो संविधान बहुदलीय संविधान हामी किन मन पराइरहेका छौँ? लोकतान्त्रिक संविधान हामी किन मन पराइरहेको छौँ? यो संविधानबाट जनताका आकाङ्क्षा पुरा गर्न सकिन्छ, परिवर्तनप्रतिको आकाङ्क्षा पुरा गर्न सकिन्छ। डेभलपमेन्टको अहिलेको जुन जनताको तीव्र चाहना छ, मुलुकको आवश्यकता छ, त्यो यही व्यवस्थाबाट गर्न सकिन्छ है नेपालमा चाहिँ। अन्त अरूले के गरे हामी भन्न सक्दैनौँ। मर्म र भावना तपाईँले बुझ्नु भएको छ, त्यही मर्म र भावना अनुसार चल्ला जानुपर्छ। पूर्ण कार्यकाल संसद चल्नुपर्छ। 5 वर्ष पूर्ण कार्यकाल त्यस्तो संसद चल्नुपर्छ जुन संसदले परिणाम दिन सकोस्। अहिले एउटा बिल पास गर्न सकेका छैन। तपाईँ कल्पना गर्नुहोस् त, हामीले हिजो विघटन गरेपछि पुनर्स्थापित भएको संसदले नागरिकता विधेयक फेरि फिर्ता लिइरहेको छ। तपाईँहरूकै कारणले नागरिकता विधेयक फिर्ता हामीहरू के कारण एमाले पारित गराउन चाहे? किन कसरी एमाले पारित गराउन? एमाले विरोधमा छ, बाहिर आइसक्यो प्रतिक्रियाहरू। सत्ताभित्र रहेकाहरूको मन नमिलेर उनीहरू अहिले त्यसलाई फिर्ता हामीले भनेका छौँ। हामी त अध्यादेश ल्याएर समेत त्यसलाई कार्यान्वयनमा लिएर जाउँ भनेर भनिरहेका हौँ। हामी जनतालाई मर्का परेको छ। विशेष गरी 16 वर्ष पुगेका जनताहरू जसले मतलब चाहिँ अहिले नागरिकता नपाएर उनीहरूका अध्ययनका मामलामा, उनीहरूका अरू विभिन्न कामका मामलामा समस्यामा परेका छन्, त्यो समस्या त हट्नुपर्छ भनेर हामीले हिजो ल्याउँदाखेरि मतलब साह्रै ठुलो हल्ला गरियो र त्यसलाई फिर्ता लिने स्थिति बनाइयो। अदालतले समेत हस्तक्षेप गरेर अहिले म त चाहिँ प्रक्रियाबाट संसदमा छलफल गरेर त्यसलाई टुङ्ग्याउने भनेर हामीले अगाडि बढाइरहँदा त्यो कुरामा सत्तासीन सरकारका उनीहरूका के गठजोडहरू मिलेनन्। त्यो नमिलेर फिर्ता लिएको कुरा फेरि विपक्षीलाई दोष। एमाले बाधक होइन, छैन। एमाले त्यो विधेयकलाई छिटोभन्दा छिटो छलफल टुङ्ग्याएर मतलब चाहिँ पास गर्नुपर्छ भन्ने पक्षमा हो। तर भारतीय चेलीहरूले चाहिँ नेपाली पुरुषसँग बिहा गर्छन्। तपाईँलाई थाहा छ राम्रोसँग, मधेस प्रदेशमा त धेरै ठाउँमा छ नि त्यस्तो पर्छ र नेपालभरि नै छ। अनि 5 वर्ष कुर्नुपर्छ कि 7 वर्ष कुर्नुपर्छ कि अब 2 वर्षमा 1 वर्षमा नागरिकता पाउने, अङ्गीकृत नागरिकता पाउने? सुन्नुहोस्, भारतमा नेपालबाट विवाह गरेर गएका चेलीहरूले 7 वर्ष कुर्नुपर्छ। अनि नेपालमा कति कुर्ने हो? नेपालमा पनि तपाईँले कति हामीलाई आवश्यक हुन्छ त्यसमा सहमति होइन। 7 वर्ष पनि हुनसक्छ, 7 वर्ष 6 वर्ष पनि हुनसक्छ। किन नहुने? नहुने चाहिँ किन? तत्कालीन नागरिकता दिनुपर्छ भनेर मधेस पोलिटिकल पार्टी भनेका छन्। मन्त ठाकुर उपेन्द्र यादव मत आइसक्यो बाहिर। तत्कालै दिने कुरासित हाम्रो सहमति छैन। तत्कालै छैन। भारतीय चेलीले यदि नेपाली पुरुष बिहा गरेर आउने बित्तिकै नागरिकता पाउनु हुँदैन। त्यो बाटोतर्फ हामी जानु हुँदैन। हामीले के चाहिँ गर्नुपर्छ भने हामीले के चाहिँ कुरा गर्नुपर्छ भने उनीहरू बिहा गरेर यहाँ आइसकेपछि र यहाँ उताको नागरिकता त्यागेको अवस्थामा उनीहरूलाई प्रक्रियामा सामेल गरेर एउटा समय तोकेर नागरिकता चाहिँ दिनुपर्छ।
त्यो प्रक्रियाको बिचमा उनीहरूलाई केही आवश्यकता भयो, जस्तो प्रपर्टीको कुरा आउँछ, जस्तो बिहा गरेर आयो यहाँ आउने बित्तिकै डिभोर्स हुने स्थिति भयो, बिहा गरेर आयो यहाँ आउने बित्तिकै प्यारेन्टल प्रोपर्टी हुन्छ नि, आफ्नो पारिवारिक मतलब चाहिँ उसको चाहिँ सम्पत्ति पैतृक सम्पत्तिको माथिको चाहिँ हकदाबी लिनुपर्ने स्थिति आउन सक्छन्। त्यस्ता व्यावहारिक कठिनाइहरू आउने स्थितिलाई फुकुवा गर्ने कुरातर्फ उनीहरूले त्यो अधिकार सुनिश्चितता गरिदिने कुराहरूतर्फ लचिलो हुनुपर्छ, किनकि त व्यावहारिक कुरा हुन् होइन। तर मन्त्री प्रधानमन्त्री चुनाव लडे, तर नागरिकता फुल नागरिकता दिनका लागि निश्चित समय उनीहरूले पर्खिनुपर्छ, त्यो प्रक्रियाबाट उनीहरू पास हुनुपर्छ र उतापट्टिको छोडेको नछोडेको सारा प्रक्रियाहरूको एउटा निश्चित अवधि पार जहाँ पनि हुन्छ। यो अमेरिकामा तपाईँले ग्रिन कार्ड लिएको स्थायी बसोबास गरेको निश्चित वर्षपछि मात्रै नागरिकताका लागि निवेदन दिन सक्नुहुन्छ, त्यहाँ गएर बसेर तपाईँ बस्यो। अस्ट्रेलियामा त्यही गर्नु छ। बेलायतमा तपाईँ चाहिँ म बेलायत पढ्दा के अरे बसेर आएको, म तपाईँलाई के भन्न चाहन्छु भने 7 वर्ष त्यहाँ चाहिँ काम गरेपछि मात्रै तपाईँ नागरिकताका लागि योग्य ठहरिनुहुन्छ, अझ स्थायी बसोबासका लागि ठहरिनुहुन्छ। त्यसो भएको हुनाले हरेक मुलुकले आफ्नो मुलुकको आवश्यकता औचित्यता स्थिति हेरेर बनाएका कानुनहरू छन्। अनि हामी चाहिँ हाम्रो आवश्यकता के हो त्यो कुरा नहेरिकन अरूले के गरे यो भन्नु भने यही हुनुपर्छ भन्ने हिसाबले गयौँ भने मुलुकको भोलि दीर्घकालीन हिसाबले यस्ता गम्भीर विषयहरूमाथि त्यत्तिकै हल्का फुल्का टिप्पणी हल्का फुल्का मतलब चाहिँ निर्णय गरेर हामीले अगाडि जान सक्छौँ। नेपालको परराष्ट्र नीति किन असफल भइरहेछ? नेपाल किन चुकिरहेछ? नेपाल एकरूपता छैन सत्ता पक्ष र प्रतिपक्षको बीचमा। नेपाल चुकेको होइन, हाम्रो नीतिमा रहेको त्रुटि चुकेको। हामी हाम्रा राष्ट्रिय अडानहरूका मामलामा, हाम्रा सही मतलब चाहिँ नीतिहरूका मामलामा, राष्ट्रिय स्वार्थलाई केन्द्रभागमा राखेर अगाडि जाने मामलामा नेतृत्व र जिम्मेवार रहेका ठाउँकामा रहेका व्यक्तिहरू बेला बेलामा चुक्ने गरेका कारण हामीले दुःख पाएका हौँ। नीतिगत हिसाबले भन्नुहुन्छ भने त हामी जुन एउटा भूराजनीतिक भूराजनीतिक अवस्थामा मतलब चाहिँ अवस्थिति छौँ, यो अवस्थितिमा हामीले लिनुपर्ने केही आधारभूत कुराहरू छन्, त्यसमा हामी डेभिएट हुन सक्दैनौँ। पहिलो र महत्त्वपूर्ण कुरा के हो भने हामीले भन्ने गरेका छौँ नि, हामी कतै पनि संलग्न हुन चाहँदैनौँ, कतै पनि संलग्न हुन चाहँदैनौँ। राजनीतिक रूपमा सैन्यगत हिसाबले हामी कुनै पनि किसिमका एलायन्समा संलग्न हुनु हुँदैन, चाहँदैनौँ, हुँदैन। असंलग्न नेपालको परराष्ट्र नीति हो, त्यसमा तलमाथि हुँदैन। हाम्रो संविधानमा समेत यो कुरा उल्लेख गरिएको छ। किन हामीले त्यो गऱ्यौँ होला त भनेर भन्दा हामी संलग्न हुँदाखेरि हामीलाई हाम्रो राष्ट्रिय स्वार्थमाथि आघात पर्छ। हामी त्यस्तो एउटा संवेदनशील भूराजनीतिक अवस्थितिमा छौँ। हाम्रा दुईटा छिमेकी उनीहरू प्रतिस्पर्धामा अगाडि बढिरहेका छन्। अहिले त झन् हाम्रो संवेदनशीलता बढिरहेको छ। उनीहरू जब प्रतिस्पर्धी भएर आइरहेका छन्, उनीहरूका बिचमा अझ मतलब चाहिँ कम्पिटिसन मात्र होइन कन्फ्रन्टेसन हुने हो कि भन्ने कुराको चाहिँ आशंका बढिरहेको छ। यस्तो बेलामा हामी कतै पनि संलग्न होइन। हामी दुईटै छिमेकीसित राम्रो विश्वासको सम्बन्ध कायम गर्न चाहन्छौँ र हामी के भन्छौँ भने हाम्रो भूभाग उनीहरूका विरुद्ध प्रयोग हुन हामी दिँदैनौँ। त्यति मात्रै होइन, हामी अन्य मित्र राष्ट्रहरूका बारेमा पनि, चाहे अमेरिका होस्, चाहे युरोप होस्, चाहे जापान होस्, चाहे बङ्गलादेश होस्, चाहे भुटान होस्, साना हुन् या ठुला मुलुक, कुनै मित्र राष्ट्रका विरुद्ध पनि हाम्रो भूभाग प्रयोग हुन दिँदैनौँ भने यो के हो त भन्दा उनीहरूको हितलाई हेरेर मात्र हामीले भने होइन। यो कुरो हाम्रो पनि हित छ। यहाँ जब हाम्रो भूभागमा ऋषिजी यहाँ उनीहरूको हित उनीहरूको कोर इन्ट्रेस्टमाथि आघात पर्यो भन्ने ठाने बिग पावरहरूले हाम्रा नजिकका छिमेकीले भने हामी सुरक्षित हुँदैनौँ। हामीमाथि मतलब चाहिँ ठुलो दबाब पर्छ, हामीमाथि हामी ठुलो अप्ठ्यारो स्थितिमा जान्छौँ। त्यसो भएको हुनाले हामीले के विश्वास दिलाउने हो र व्यवहार पनि हामीले गर्ने हो भन्दा हाम्रो भूभागबाट तिमीहरूलाई थ्रेट छैन है, तिमीहरूलाई चुनौती छैन है, हामी तिमीहरूलाई विश्वास दिलाउन चाहन्छौँ कि हामी तिमीहरूको अहितमा हाम्रो काम हुने छैन। त्यसो भनेर फेरि हामी हाम्रो राष्ट्रिय हितलाई पनि छोड्न सक्दैनौँ र हामी छोड्दैनौँ भन्ने कुरा नै हाम्रो विदेश नीतिको आधारभूत पक्ष हो। त्यसलाई बढाएर जानु एसपीपी फिर्ता गर्नुपर्छ भने तपाईँहरूले भन्नुभयो, तर तपाईँहरू सरकारमा हुँदाखेरि भयो नि त यो प्रक्रियाहरू सबै? होइन, हामी सरकारमा हुँदा हामीले गरेकै होइनौँ। त्यो अहिले तथ्यले म तपाईँलाई के भन्छु, सुशील कोइराला हुँदा यो प्रक्रिया अगाडि बढ्यो। केपी शर्मा ओली आइसकेपछि एउटा अहिले अब त्यही हाम्रो मतलब चाहिँ चिफ अफ आर्मी स्टाफले होइन, त्यति बेलाको चिफ अफ आर्मी स्टाफले चिठी लेखेको कुरा बाहिर आएको छ। यदि त्यो चिठी सिधै उहाँले एम्बेसीलाई लेखेको हो र तत्कालीन सरकारको नेतृत्वलाई जानकारी नगराइकन आफ्नो मन्त्रालय र तत्कालीन नेतृत्वलाई जानकारी नगराइ लेख्यो भने त्यो उहाँको दोषी हो।
उहाँको कमजोरी हो त्यो चिठीका बारेमा हाम्रो मतलब चाहिँ प्रधानमन्त्रीले भनिरहनु भएको छ, उहाँले रोस्टममा पार्लियामेन्टको रोस्टममा उभिएर भनिसक्नु भएको छ मलाई जानकारी छैन भनेर। त्यो जानकारी नभइकन भएको त्यस्तो गम्भीर प्रकृतिका विषयमाथिको चिठी त्यस किसिमले लेख्ने कुरा गलत हो। त्यो हाम्रो अभ्यास पनि होइन। एउटा आर्मी चिफले दूतावासलाई सिधै पत्र लेख्ने हाम्रो कुनै अभ्यास होइन, यो नम्बर 1। दोस्रो, त्यसपछिका घटनाहरूमा जब हामी सरकारमा थियौँ त्यसलाई अगाडि बढाउनका लागि प्रयासहरू भइसकेपछि हामीले समिति बनायौँ, त्यसका बारेमा अध्ययन गर्ने समिति बन्यो परराष्ट्र सचिवको नेतृत्वमा, गृह सचिव, रक्षा सचिव सहित रहेर। त्यो समितिको सिरिज अफ मिटिङ भएर त्यसले एउटा प्रतिवेदन दियो। त्यो प्रतिवेदनले के भन्यो भन्दा यो अगाडि बढाउनु उचित हुँदैन भनेर हामीले त्यसलाई स्टप गऱ्यौँ। त्यो तथ्य हाम्रा अगाडि छ त, 3 वर्ष अगाडि भएको, 2.5 वर्ष 3 वर्ष अगाडि भएको तथ्य अगाडि हुँदाहुँदै फलानुले गर्यो भनेर यस्तो मतलब झुट, सफेद झुट तथ्य यति हुँदाहुँदै पनि हामी किन गरिरहेका छौँ क्या यस्तो संवेदनशील विषयमा? मैले यही बुझिरहेको छु। डर साहब, त्यसमा तपाईहरु चुनावमा एक्लै जाने कि गठबन्धन बनाउने? चुनावमा सुन्नुहोस्, हाम्रो प्रदेशको निर्वाचन हुँदैछ 4 महिनापछि करिब एकदमै हामी के भन्न चाहन्छु तपाईँलाई एकदम सिधै भनेर भने लोकतन्त्रमा एक्लै पार्टीहरू, किनभने उनीहरू फरक विचारका छन्, उनीहरू फरक दृष्टिकोण पृष्ठभूमिका छन्, फरक दृष्टिकोणका कुरा राखेर त फरक पार्टी बनेका छ। तिनीहरू कस्ता हुन् भनेर जनताले जस्ताको तस्तै तिनीहरूका बारेमा बुझ्ने अवस्था सिर्जना गर्नुपर्छ 5 वर्षमा हुने निर्वाचनमा। त्यसो हुँदा मात्रै लोकतान्त्रिक व्यवस्था स्वस्थ हुन्छ र जनताले साँच्चै नै रुचाएको कसलाई रहेछ भन्ने कुराको पुष्टि हुन्छ। त्यो कुरा छान्ने एउटा अवसर पनि हो जनतालाई। आफूले रुचाएकै चाहिँ भयो कि भएन भनेर छान्ने व्यवस्था हो। यदि त्यो जस्ताको तस्तै छान्ने अवस्था उत्पन्न नदिने हो भने गोलमटोलको एउटा स्थिति बन्छ, जनताले एउटालाई रुचाएका हुन्छन् तर परिणाम अर्को एक्लै चुनावमा जानुपर्छ भन्ने मानेको प्रस्ताव एकदमै हाम्रो स्ट्रङ मत हाम्रो। कांग्रेस एक्लै चुनावमा गयो भने तपाईहरु गठबन्धन गर्नुहुन्न? कांग्रेस एक्लै जाओस्, हामी एक्लै जाउँ, अरु मतलब चाहिँ साना तपाईहरु माओवादी केन्द्रसँग गठबन्धन गर्नुहुन्न? हामी कांग्रेस एक्लै चुनावमा गयो भने जाउँ गर्दैनौँ। कुनै हालतमा हामीबाट गठबन्धन तपाईहरुको चुनावी तालमेल हुँदैन, माधव नेपालसम्म हुँदैन। हाम्रो त गठबन्धन गरेर त्यसको तीतो अनुभव हामीले समेटिसकेका छौँ। 74 मा हामीले गठबन्धन गऱ्यौँ त, प्रिपोल एलायन्स गऱ्यौँ। प्रिपोल एलायन्स नेपालमा असफल भयो। हाम्रो संविधान चुनावी प्रणालीले समानुपातिक र तपाईको चाहिँ उसमा फर्स्ट पास द पोस्टमा 60-40 गरेका छ। 60 ले एब्सोल्युट मेजोरिटी ल्याउनलाई कठिनाइ रहेछ। त्यसो हुँदा तपाईले साना पार्टीको सहयोग लिएर सरकार बनाउनु पर्ने स्थिति आउन सक्छ। त्यो कति बेला गरौँ भन्दा परिणाम आइसकेपछि गरौँ। निर्वाचन सकेर परिणाम आएपछि कोसित मिल्ने कोबाट सहयोग लिएर सरकार बनाउने त्यति बेला गरौँ। चुनाव अघि चाहिँ जनताहरूलाई भन्न जान दिउँ म एमाले यसै कारणले राम्रो छु, मलाई मत दिनुहोस्। मैले भनौँ कांग्रेसले यो घोषणा गर्नुस् न, एमाले एक्लै चुनावमा जान्छ भने भन्नुस् न। हामीले घोषित छौँ, हामी एक्लै आएको त भने अस्तिको 5 दलीय गठबन्धन भित्र हामी एक्लै चुनावमा टुटाउने काम गर्नुहुन्न? गर्दैनौँ। स्थानीय चुनावमा पनि हामी एक्लै गएका हौँ। अहिले पनि हामी के भन्दा एक्लै जाउँ। हामी कांग्रेसलाई पनि त्यही भन्छौँ, हामी पनि त्यही भन्छौँ, अरू साना पार्टीलाई पनि हाम्रो त्यही भनाइ हो। त्यसमा साना पार्टी त कमजोर हुनु भयो नि त एक्लै चुनावमा जाँदा। अब त्यही साना पार्टी कमजोर हुने भए पार्टीका स्वार्थ सरकार कसैको यहाँ भन्छु, पार्टीको स्वार्थ हेर्ने कि राष्ट्रिय स्वार्थ हेर्ने? लोकतान्त्रिक अभ्यासका आधारभूत मूल्य मान्यतालाई अगाडि बढाउने कि पार्टीमा कुन नेता र कुन पार्टीले जित्छ र हार्छ भन्ने कुरालाई हेरेर मतलब चाहिँ तपाईँ राजनीति अगाडि बढाउने? तपाईँले मुलुकलाई केन्द्रभागमा राख्ने, संविधानलाई केन्द्रभागमा राख्ने, यसको स्थायित्व होस्, यो अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने तपाईँले मुलुकलाई मतलब चाहिँ संविधान र तिनीहरूलाई नै केन्द्रभागमा राख्नुपर्छ, पार्टीलाई होइन, व्यक्तिलाई होइन। व्यक्ति हेरेर पार्टी हेरेर चल्नाले हाम्रो मुलुक धेरै बिग्रेको छ। अब त्यो अवस्थामा सुधार ल्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसो भए जानुहुँदैन डाक्टर साहब, मलाई के बताउनुहोस् भन्दाखेरि तपाईले अर्थमन्त्रीलाई त पदबाट हटाउनु भयो, बजेट राम्रो ल्याएको कारणले पूर्वाग्रह भएर त होइन है? के बजेट के राम्रो लिएर आउनुभयो उहाँले? धेरै विवादित बजेट, यति धेरै, म तपाईँलाई यी भन्दैछु, यति धेरै विवादास्पद कुरा भइरहेको छ। देशमा अहिले महँगी बढेर यो चरम अवस्थामा पुगेको छ। जनता अहिले त्यो हातमा पुगेका छन्। पेट्रोल र डिजलको भाउबाटै तपाईँ देखिरहनु भएको छ। सामग्री नपाएर हाहाकारको अवस्था छ। वैदेशिक मुद्राको सञ्चित घटेर मतलब चाहिँ अब हामी श्रीलङ्का भनेर चाहिँ डर र त्रासमा बाँचिरहेका छौँ। लगानी वैदेशिक भित्रिन स्थिति बनिरहेको छैन। भएको मतलब चाहिँ जनशक्ति बाहिर गएको गई छ।
रेमिट्यान्सको मात्रा घट्दो अवस्थामा छ, बढेको अवस्था छैन। के अरे आर्थिक वृद्धि दर हिजो हामी रहँदाखेरि हामीले जुन खालको मेन्टेन गरेका थियौँ 7% भन्दा माथि, त्यो आज घटेर कहाँ पुगेको छ तपाईँले देखिरहनु भएको छ। कुनै त्यस्तो क्षेत्र छ जहाँ तपाईँले वाइवाई गर्ने अनि तपाईँ भन्नुहुन्छ बजेट राम्रो ल्याएर, खोइ मैले त यो त यही तपाईँको प्रश्न नै अचम्म लाग्यो मलाई। थ्याङ्क यू सो मच डाक्टर राजन भट्टराई। धन्यवाद तपाईँ। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार। म केही छ विश्राम छु, विश्रामपछि फेरि आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस्। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhel, Lalitpur. 25 years of excellence.